मिति 2077 चैत 17 गते कमरेड केपी शर्मा ओली अध्यक्ष केन्द्रीय कमिटी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेलिनवादी धुम्बाराही काठमाडौँ। विषय तपाईले पठाउनु भएको पत्रबारे। तपाईले महासचिव ईश्वर पोखरेलका नाममा लेख्न लगाउनु भएको नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालयको 2077 साल चैत 8 गतेको मिति उल्लेख गरिएको मेरो नाममा लेखिएको एउटा पत्र प्राप्त भएको छ। पार्टी कार्यालयबाट प्रेषित औपचारिक पत्रको भाषा, त्यसको गूढार्थ र तपाईले अपनाएको प्रक्रियाले तपाई के गर्न खोज्दै हुनुहुन्छ भन्ने स्पष्ट छ। नक्कली प्रक्रिया र प्रमाणका आधारमा कसैका विरुद्ध सुनियोजित रूपले लक्षित तथाकथित न्यायिक प्रक्रियालाई कंगारू अदालत भनिन्छ। तपाईले मागेको तथाकथित स्पष्टीकरण सहित लिखित जवाफले तपाई त्यही कंगारू अदालतको अभ्यास गर्दै हुनुहुन्छ भन्ने कुरा प्रथम दृष्टिमै प्रत्यक्ष छ, प्रमाणित छ। शत्रु देशको नागरिकलाई पठाइएको जस्तो तपाईको पत्रको जवाफ लेखिरहनु आवश्यक थिएन, अर्थात् तपाईले पठाउनु भएको मिथ्या पत्रका बारेमा स्पष्टीकरण दिनुपर्ने त हुँदै होइन। कुनै पनि उत्तर समेत लेख्न जरुरी छैन। तर तपाईले लगाउनु भएका आरोपहरू कति पूर्वाग्रही छन् र तपाईका दाबीहरू कति झुटा छन् भन्ने कुरा पार्टी पंक्तिलाई जानकारी गराउनु पर्ने भएकाले यो पत्र लेख्दैछु। साथै अहिलेका समस्या केवल विधानको पालना गर्ने वा नगर्ने भन्ने मात्रै होइन, तपाईले पार्टीलाई वैचारिक तथा सैद्धान्तिक रूपमा नेतृत्व गर्न असफल हुँदै जाँदा आएका समस्या हुन् भन्ने मेरो मूल्याङ्कन पनि यहाँ उल्लेख गर्न चाहन्छु। तपाईको गुटभेला र पार्टीको वैधानिक व्यवस्था। अहिले नेकपा एमालेमा जे जति समस्या आएका छन् तिनीहरूलाई कुनै व्यक्ति वा गुटका इच्छा वा स्वार्थका आधारमा होइन, पार्टीको विधानको आधारमा मात्रै समाधान गर्न सकिन्छ। यसरी हेर्दा सर्वोच्च अदालतले साबिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्वलाई इन्कार गरेर हामी नेकपा एमालेका रूपमा पुनर्जीवित भएपछि एकीकरण पूर्वको बिन्दुमा उभिएर नेकपा एमालेको विधान अनुसार पार्टी जीवन सुचारू गर्नुपर्छ भन्ने कुरा स्वतः स्पष्ट भएको कुरा हो। त्यसका विपरीत सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलापछि नेकपा एमालेको विधिवत बैठक बोलाउनुको साटो तपाईले केन्द्रीय कमिटिका अन्य सदस्यहरूलाई कुनै जानकारी नदिई गोप्य रूपमा गत फागुन 28 गते प्रधानमन्त्रीको सरकारी निवासमा आफ्ना गुटका मानिसहरूको भेला बोलाएर त्यसैलाई कथित केन्द्रीय कमिटिको बैठक भनेर पार्टीको विधान र प्रक्रिया विपरीत नवौं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, नेकपा एमालेको सदस्य नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्य मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने जस्ता निर्णय गरिएको वक्तव्य सार्वजनिक गरेर पार्टी विधानको ठाडो उल्लङ्घन गर्नुभएको छ। त्यहीबाट पार्टीमा विभाजनको रेखा कोरिएको छ। यस पत्र मार्फत मैले तपाईका आरोपहरूको खण्डन गर्दै तपाईको गुटका निर्णय पार्टीको निर्णय हुन नसक्ने कुरा स्पष्ट पार्न, नवौं महाधिवेशनबाट तपाई अध्यक्ष भएपछि पार्टी कसरी संकटग्रस्त हुँदै गयो भन्ने कुरालाई पुनर्पुष्टि गर्न र तपाईको गुटका निर्णयले पार्टीको वैधानिक व्यवस्थाको कसरी उल्लङ्घन गरेको छ भन्ने कुरा स्पष्ट पार्न चाहन्छु। सर्वप्रथम त केन्द्रीय कमिटिको बैठकको सूचना र बैठकको कार्यसूची केन्द्रीय कमिटिको बैठक भन्दा 3 दिन पहिले नै केन्द्रीय कमिटिका सदस्यहरूलाई दिनुपर्छ। तपाईले त्यस्तो सूचना र कार्यसूची दिनुभएको छैन। संसदीय दलको बैठकमा बोल्दै तपाईले 28 गतेको उक्त बैठकमा सबैलाई खबर पठाएको दाबी गर्नुभयो। तपाईलाई मेरो चुनौती छ, त्यो तपाईको 100% झुटो दाबी हो। तपाईको आफ्नै गुटका सदस्यहरूलाई पठाइएको मेसेजमा समेत केन्द्रीय कमिटिको बैठक भनेर खबर गरिएको थिएन। त्यसमा लेखिएको थियो कमरेड अभिवादन। यही फागुन 28 गते शुक्रबार बिहान ठिक 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा उपस्थितिका लागि अनुरोध छ। ईश्वरी रिजाल, सचिव नेकपा एमाले केन्द्रीय कार्यालय धुम्बाराही। के तपाईले यसको खण्डन गर्न सक्नुहुन्छ? मेरो चुनौतीपूर्ण प्रस्ताव छ, एउटा जाँचबुझ कार्यदल गठन गरौं र नेपाल टेलिकमसँग तथ्यहरू मागौं। उक्त प्रकारको मेसेज कुन कुन व्यक्तिलाई गएको छ वा त्यसबाहेक अरू के सूचना जारी भएको छ खोजी गरौं। तपाईले झुट बोल्नु भएको कुरा प्रमाणित भइहाल्छ। तपाईले यस्ता झुट कुरा पटक पटक गर्दै आउनु भएको छ। उदाहरणका रूपमा राष्ट्रपति कहाँ पठाइएको समावेदन फिर्ता गर्दा अध्यादेश फिर्ता गर्छु भनेर सहमति गर्नुभयो, तर समावेदन फिर्ता भयो, तपाई आफैले फिर्ता गर्छु भनेको अध्यादेश फिर्ता लिनु भएन। तपाईले प्रचण्ड माधव नेपालहरूले राष्ट्रपतिमाथि महाभियोग लगाउँदैछन् भनेर मन्त्री परिषद बैठकमा गलत सूचना प्रवाह गर्नुभयो। मैले नै त्यसको असत्यता प्रमाणित गरिदिएको थियो। तपाईले प्रचण्ड माधव नेपालहरूले राष्ट्रपतिमाथि महाअभियोग लगाउँदैछन् भनेर मन्त्री परिषद बैठकमा गलत सूचना प्रवाह गर्नुभयो। मैले नै त्यसको असत्यता प्रमाणित गरिदिएको थिएँ।
पुस 5 गतेको मन्त्री परिषद बैठकमा प्रतिनिधि सभा विघटनको प्रस्ताव निर्णय गरेर राखौं, जारी नगरौला भन्नुभयो, तर 3 घण्टा नबित्दै राष्ट्रपतिबाट घोषणा गराउनुभयो आदि। त्यसैगरी अहिले फागुन 28 गतेको गुटको बैठकलाई पार्टी केन्द्रीय कमिटिको बैठक भन्नुभएको छ। तपाईको समूहले गरेको भनिएका निर्णयले पार्टी विधानको निम्न प्रावधानको उल्लङ्घन गर्छ। धारा 13 क राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ र यसको आयोजना केन्द्रीय कमिटिद्वारा हरेक 5 वर्षमा हुनेछ। धारा 3 क विधान महाधिवेशनको व्यवस्था तथा उक्त धाराको ख मा उल्लेखित केन्द्रीय कमिटिद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव उपर छलफल गरी पारित गर्ने। धारा 14 मा भएको केन्द्रीय कमिटिको गठबन्धन सम्बन्धी क केन्द्रीय कमिटी 2 महाधिवेशन बीचको अवधिमा पार्टीको सर्वोच्च कार्यकारी संस्था हुनेछ। केन्द्रीय कमिटी राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशन तथा राष्ट्रिय प्रतिनिधि परिषद प्रति उत्तरदायी रहनेछ। राष्ट्रिय महाधिवेशनबाट नयाँ केन्द्रीय कमिटी निर्वाचित भएपछि पुरानो केन्द्रीय कमिटी स्वतः विघटित हुनेछ। ख 1 केन्द्रीय कमिटिमा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 2, सचिव 5 गरी जम्मा 14 जना पदाधिकारी। ख 2 14 पदाधिकारी र वरिष्ठ नेता 1 सहित 115 पूर्ण र 44 वैकल्पिक गरी जम्मा 159 सदस्य। ख 3 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित कुल सदस्य संख्याको 10% भन्दा बढी नहुने गरी केन्द्रीय कमिटिबाट मनोनित सदस्यहरू। धारा 43 मा भएको संविधान सभा संसदीय दल सम्बन्धी क को 2 संविधान सभा संसदीय दलले आफ्नो विधान र नियमावली निर्माण गरी केन्द्रीय कमिटिबाट अनुमोदन गराउनेछ र सो अनुरूप कार्य गर्नेछ। ख 1 संविधान सभा संसदीय दलले आफ्नो विधान तथा नियमावली अनुरूप लोकतान्त्रिक विधिको आधारमा दलको नेता र उपनेताको निर्वाचन गर्नेछ। धारा 58 को विधान संशोधन प्रस्ताव सम्बन्धी व्यवस्थाको 1 केन्द्रीय कमिटिले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव विधान महाधिवेशन समक्ष प्रस्तुत गर्नेछ। 2 केन्द्रीय कमिटिले धारा 58 को उपधारा 1 बमोजिमको लिखित प्रस्ताव विधान महाधिवेशन सुरु हुनुभन्दा 1 महिना अगावै स्थानीय कमिटी तथा पार्टी सदस्य समक्ष पुर्याइसक्नुपर्नेछ। 3 विधानमा संशोधन पेश गर्न चाहने स्थानीय पार्टी कमिटी र सदस्यले आफ्नो लिखित प्रस्ताव तोकिए बमोजिम केन्द्रीय कमिटी समक्ष प्रस्तुत गर्नुपर्नेछ। यस्तो प्रस्तावका सम्बन्धमा केन्द्रीय कमिटिले आवश्यक निर्णय गर्नेछ। पार्टी विधानको उपरोक्त व्यवस्थाले तपाईले गरेको भनिएको बैठक, त्यस बैठकले गरेको भनिएका विधान संशोधन गर्ने, त्यसका आधारमा पार्टीको केन्द्रीय निकायमा भर्ती गर्ने, पदाधिकारीहरू परिवर्तन गर्ने, राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बनाउने लगायत सबै निर्णयहरू अवैध, अनधिकृत र नक्कली ठहरहुन्छ। त्यस अर्थमा त्यस कमिटिले गरेका भनिएका निर्णयहरू सबै अवैधानिक छन्, नक्कली छन्। म 9औं महाधिवेशनबाट निर्वाचित उपमहासचिवको हैसियतले तपाईलाई त्यसै महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष बाहेक अन्य हैसियतमा स्वीकार गर्दिन्न। यसर्थ त्यस्तो अन्य हैसियतमा तपाईले लेख्नु भएको पत्रको स्पष्टीकरण दिनु आवश्यक छैन। बरु तपाई आफै पार्टीको वैधानिक अध्यक्षको हैसियत भएको व्यक्तिले नक्कली हैसियत किन खोज्नु भएको हो? पार्टीको अध्यक्ष जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले पार्टीको वैधानिक व्यवस्थालाई भत्काउन र पार्टीको अध्यक्ष जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले पार्टीको वैधानिक व्यवस्थालाई भत्काउने र पार्टीलाई अराजकतातर्फ धकेल्ने काममा किन लाग्नु भएको हो जस्ता प्रश्नको उत्तर तपाईले नै स्पष्ट पार्नुपर्ने देखिन्छ। तपाईका आरोप बनावटी छन्। ममाथि लगाइएका 4 वटा मध्ये पहिलो आरोप तत्कालीन पार्टीका कार्यकारी अध्यक्ष पार्टी अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा 19 पृष्ठ लामो अराजनीतिक, तथ्यहीन र शत्रुतापूर्ण आरोप तयार गर्न पुष्पकमल दाहालको मतियार समेत भई पार्टी हित विपरीतका कार्य गरेको भन्ने छ। प्रथमतः तपाईले आरोपित गरेको घटनामा मेरो कुनै संलग्नता छैन। दोस्रो, त्यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा तपाई र तपाईको गुटका धेरै कमरेडहरूलाई राम्ररी थाहा छ। अहिले मेरा विरुद्ध प्रचारको सामग्री बनाउन जानाजान यो कथा बुनिएको छ, त्यसैले त्यो मेरा विरुद्धको निर्वस्त्र षड्यन्त्र हो। तेस्रो, तपाईले पार्टी स्थायी कमिटिको बैठकलाई अपमान गरेपछि, तपाई समेत स्थायी कमिटिले गरेको सर्वसम्मत निर्णयलाई उल्लङ्घन गरेपछि, सचिवालयको बैठक डाक्न समेत नमानेपछि सचिवालयका कमरेडहरूले त्यो प्रस्ताव ल्याउनु भएको थियो। त्यसलाई पार्टीको बैठकमा छलफल गरौं भन्ने मेरो माग थियो। बरु तपाईहरूलाई त्यो प्रस्ताव अराजनीतिक, तथ्यहीन र शत्रुतापूर्ण नै लागेको थियो भने औपचारिक बैठकमा छलफल गर्न समेत किन इन्कार गरिएको हो भन्ने रहस्य अझै खुलेको छैन। अझ रहस्यमय त के छ भने भदौ 26 गतेको स्थायी कमिटी बैठकले 5 वर्षसम्म तपाईलाई नै प्रधानमन्त्री रहने, महाधिवेशनसम्म तपाई नै अध्यक्ष रहने, तपाईले गर्ने ठूला निर्णयहरूमा सचिवालयको सहमति लिने भनेर गरेको निर्णय समेत इन्कार गरेर तपाईले प्रतिनिधि सभा विघटन गर्नुभयो। आफ्ना रहस्यपूर्ण कृत्यहरू ढाक्न तपाईले अरूमाथि जथाभावी आरोपहरू लगाउन थाल्नुभयो। त्यही मेसोमा तपाईले मलाई समेत आरोपित गर्नुभएको हो भन्ने मेरो दाबी छ।
दोस्रो मेरा विरुद्ध कंगारू अदालतका न्यायाधीशको प्रश्न पार्टी अध्यक्ष र महासचिवद्वारा मिति 2077 चैत 3 गते गरिएको मौखिक तथा लिखित निर्देशनको अवज्ञा गरी पार्टीको नाम चिन्ह र झण्डाको दुरूपयोग गरी मिति 2077 चैत 4 र 5 गते कथित राष्ट्रिय भेला गर्न अग्रसरता लिएको, समानान्तर संगठन निर्माण गर्दै पार्टी फुटाउने काममा अगुवाई किन गरेको भन्ने छ। सर्वप्रथम त उक्त राष्ट्रिय भेला गर्न मैले अग्रसरता लिएको कुरा त्यसमा मेरो संलग्नताले नै स्पष्ट पार्छ। पार्टीको झण्डा झुक्न नदिने देशभरिबाट आएका करिब 4,500 कमरेडलाई यसै पत्र मार्फत फेरि धन्यवाद भन्न चाहन्छु। दोस्रो, त्यति महत्वपूर्ण भेलामा जति योगदान गर्नुपर्ने थियो त्यति गर्न नसकेको कुरा सविनय उल्लेख गर्न चाहन्छु। तेस्रो, सर्वोच्च अदालतको चैत 23, 2077 को निर्णयले नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भई बनेको साबिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनैतिक एकीकरणको प्रक्रियालाई उल्ट्याएर ती दुवै पार्टीलाई एकीकृत हुनुभन्दा अगाडिको अवस्थामा पुर्याएपछि वस्तुगत तथा तार्किक हिसाबले पनि नेकपा एमाले 2075 जेठ 2 गतेको अवस्थामा पुग्यो। अर्थात् नेकपा एमाले 2075 जेठ 2 गतेको मितिमा पुनर्जीवित भयो। त्यसको अर्थ त्यस दिनसम्म निर्वाचन आयोगमा अध्यावधिक हाम्रो पार्टीको सम्पूर्ण संरचनाबाट पार्टी जीवन अगाडि बढाउने भन्ने नै हो। तर यस तथ्यलाई अस्वीकार गर्दै गत फागुन 28 गते तपाईँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समूहले बालुवाटारमा आयोजित एउटा भेलालाई पार्टी केन्द्रीय कमिटिको बैठक भनेर गरिएका तथाकथित निर्णयहरू पार्टीको लोगो भएको लेटर हेडमा प्रकाशित भएपछि तपाईहरू योजनाबद्ध रूपमा नेकपा एमालेलाई विभाजन गर्न लागेको प्रमाणित हुन्छ। त्यस अवस्थामा पार्टीको वैधानिक व्यवस्थाको पक्षमा उभिनु हरेक पार्टी सदस्यको दायित्वभित्रै पर्ने हुँदा चैत 4 र 5 गते राष्ट्रिय भेला गरिएको हो। चौथो, पार्टी केन्द्रीय कार्यालयमा चैत 1 गते भएको छलफलमा तपाईहरूसँग फागुन 28 गतेको तपाईहरूको गुटको भेला फिर्ता लिनुस्, हामीले राष्ट्रिय भेला गर्दैनौँ भन्ने हाम्रो प्रस्तावलाई तपाईहरूले इन्कार गरेपछि हाम्रो भेला स्वतः वैधानिक हो भन्ने मेरो दाबी छ। पाँचौं, उक्त भेलाको मूल नारा नेकपा एमालेको एकता बचाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ थियो भन्ने कुरा दुनियाँलाई जानकारी छ। साथै त्यस भेलाले देशभरिका नेकपा एमालेका संगठनहरूलाई 2075 जेठ 2 गतेकै अवस्थामा बिउझाउने निर्णय गरेको छ र उक्त निर्णय अदालतको फैसलाको कार्यान्वयन गर्नका लागि गरिएको हो। यसरी 28 फागुनको भेला अवैधानिक रूपमा पार्टी कब्जा गर्ने उद्देश्यले एउटा गुटले गरेको भेला हो, समानान्तर गतिविधि हो, जबकि चैत 4 र 5 गतेको भेला पार्टीको आधिकारिक भेला हो भन्ने कुरा स्वतः प्रमाणित छ। ममाथि लगाइएको तेस्रो आरोप नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटिमा 10औं, 11औं र 12औं बैठक र संसदीय दलका बैठकहरूमा समेत उपस्थित नभएको भन्ने छ। प्रथमतः तपाईको गुटले गरेका कुनै पनि भेला गुटकै भेला हुन्छ। गुटका भेलाको संख्या बढाएपछि अर्थात् कुनै गुटले बैठकहरू गरिरहेपछि कुनै दिन त्यो गुट आफै पार्टी बन्छ वा गुटको बैठक पार्टीको बैठक हुन्छ भन्ने तपाईहरूको दाबीलाई आधुनिक विधिशास्त्रले मान्दैन। त्यसले त गुटको सक्रियतालाई मात्रै बताउँछ, किनकि पार्टी र गुटको वैधता फरक फरक हुन्छ। गुटले स्वार्थ समूहका हितलाई बताउँछ, निहित स्वार्थको भागवण्डाका गतिविधिलाई बताउँछ भने पार्टीले सार्वजनिक अधिकार र कर्तव्यबारे निश्चित विचारका आधारमा विधिवत गठित सञ्चालित समूहलाई बताउँछ। तपाईको समूह पार्टीको परिभाषाभित्र नपर्ने हुँदा त्यो केवल गुट हो भन्ने स्पष्ट छ। दोस्रो, संसदीय दल वैधानिक दल हो। संविधान कुल्चेर गरिएको विघटनपछि सर्वोच्च अदालतले बिउताएको वैधानिक संस्था हो, त्यसमा उपस्थित नहुने प्रश्नै उठ्दैन। संसदीय दलको पहिलो बैठकमा हामी राष्ट्रिय भेलामा व्यस्त भएका कारणले र दोस्रो बैठकमा संसदीय दलको कार्यालयमा बैठक गरियोस् भन्ने मागलाई प्रदर्शित गर्न मात्रै अनुपस्थित हुनु परेको तथ्य सबैलाई जानकारी छँदैछ। तेस्रो, संसदीय दलको विधान पार्टी केन्द्रीय कमिटिले अनुमोदन गरेपछि लागू हुन्छ भन्ने पार्टी विधानको व्यवस्था छ। तर तपाईले 28 गते गरेको गुट भेलाका जगमा आयोजना गर्नुभएको चैत 7 गते अर्को भेलाको निर्णय अनुसार संसदीय दलको विधान पारित गरिएको भनेर प्रचार गर्नुभएको हुँदा अब तपाई आफैले संसदीय दललाई समेत विभाजन गर्न थाल्नु भएको देखिन्छ। तपाईले पठाउनु भएको पत्रको चौथो बुँदामा मेरा विरुद्ध लक्षित निन्दनात्मक भाषा र अर्थले स्वयं तपाईहरूको व्यक्तित्व, अध्ययन, विवेक र संस्कारलाई देखाउँछ। त्यसका केही उदाहरण यस्ता छन्: पार्टीप्रतिको निष्ठा र विश्वासबाट च्युत भएको, पार्टीद्वारा सञ्चालित आन्दोलनको विपक्षमा रहेको वा विपक्षीसँग साटकाट गरे गराएको, अवांछित क्रियाकलापहरूमा पार्टीका जिम्मेवार व्यक्तिहरूलाई सम्मिलित गराएको, उक्साएको, अवांछित तत्त्वसँग साटकाट गरी राष्ट्रहित विपरीत काम गरे गराएको आदि। यस्ता आरोपहरू या त कुनै अपराध कर्मको असफलताको पीडाले छटपटाइरहेको आवेगमा लगाइएको हुनुपर्छ या हरेक मानवीय मूल्य समेत किनबेचको माल बनाउन सक्ने दलाल पुँजीवादको असली सन्तानले मेरा विरुद्ध ती आरोपहरू लगाएर अरू कसैलाई खुसी पार्न गरेको कसरत हुनुपर्छ।
मेरो कामना के छ भने त्यो दुवै नहोस्, केवल तत्कालीन असावधानीपूर्ण आवेगवश हुन गएको त्रुटि होस्, तर आरोपका रूपमा तपाईले पेश गरेपछि तिनको पुष्टि तपाईले नै गर्नुपर्छ। यस प्रकार तपाईका आरोपहरू कृत्य, बनावटी र दुराशयपूर्ण छन्। तपाई पार्टी र आन्दोलनको विरुद्ध हुनुहुन्छ। केही वर्ष अगाडिसम्म लोकतान्त्रिक अभ्यास, सांगठनिक व्यवस्थापन र राष्ट्रिय राजनीतिमा प्रभावका मानदण्डमा हेर्दा दक्षिण एसियाकै अघिल्लो पंक्तिमा रहेको हाम्रो पार्टी आज साधारण संकटको भुमरीमा फस्दै गएको छ। यो हामी नेकपा एमालेहरूको मात्रै होइन, नेपाल र दक्षिण एसियाकै राजनीतिक र संसारभरिका कम्युनिस्टहरूका लागि ठूलो क्षति हो। वस्तुतः लोकतान्त्रिक दायरा साँघुरिँदै र सम्प्रदायका नारा र मूल्यहरूको प्रभाव विस्तार हुँदै गएको यस क्षेत्रमा हाम्रो जस्ता पार्टीहरू कमजोर हुँदा त्यसको चर्को मूल्य यस क्षेत्रको शान्ति, भाइचारा र स्थिरताले तिर्नुपर्छ। संक्षेपमा हाम्रो राजनीतिका राष्ट्रिय, क्षेत्रीय र एक हदसम्म अन्तर्राष्ट्रिय आयाम समेत छन्। यसरी हेर्दा हामीले आफ्नै लागि निश्चित दायित्वहरू सिर्जना गरेका छौं, जुन दायित्वहरू हामीले भरपर्दो पार्टीको निर्माणद्वारा पूरा गर्न सक्छौं। आज हाम्रो पार्टीमा समस्या छन् भन्ने कुरा हामी सबैले स्वीकार गर्छौं। तपाईका नजरमा त्यसको कारण म समेत तपाईसँग नभएकाहरूले गरेको गुटबन्दी हो भने हाम्रा नजरमा त्यसको कारण तपाई नै हो। जे होस्, समस्या छन् भन्ने कुरा हामी सबैले स्वीकार गर्छौं। त्यसो भए यसको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा पार्टीमा आवश्यक गम्भीरताका साथ छलफल गर्नुपर्थ्यो। मैले त्यसै गम्भीरताका साथ यस विषयमा छलफल गर्न पार्टी स्थायी केन्द्रीय कमिटिका बैठक र तपाईसँग भएका अनौपचारिक भेटघाटमा कैयौं पटक लिखित र मौखिक रूपमा उठाउँदै आएको हुँ। दुर्भाग्यवश तपाईको ध्यान तान्न सकिएन, जसप्रति मलाई खेद छ। एउटा कम्युनिस्ट पार्टीका लागि राजनीतिक कार्यदिशाले सबै कुराको फैसला गर्छ भन्ने निष्कर्षको महत्त्वबारे चर्चा गरिरहनु पर्दैन। आज हाम्रो पार्टीका लागि यही नै सबैभन्दा जरुरी महत्त्वको विषय हो। नेपालको कम्युनिस्ट पार्टीले हाम्रो नवौं महाधिवेशनबाट एउटा नयाँ कार्यदिशा लिएको हो। हामी सबैलाई के थाहा छ भने 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा कमरेड पुष्पलालको नेतृत्वमा पार्टीले निश्चित गरेको आम कार्यदिशाका आधारमा सबैजसो कम्युनिस्ट पार्टीहरूले आफ्ना कार्यभारहरूको व्याख्या गर्दै आए। अर्धसामन्ती तथा अर्ध औपनिवेशिक सामाजिक व्यवस्था भएको हुँदा मजदुर किसान एकताको आधारमा सर्वहारा वर्गको नेतृत्वमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने सैद्धान्तिक कार्यदिशा अन्तर्गत रणनीति कार्यनीतिको व्याख्या गरे। त्यस हिसाबले हेर्दा यो सम्पूर्ण अवधि एउटा कार्यदिशाको काल हो। हामीले नवौं महाधिवेशनबाट अर्को नयाँ कार्यदिशा निश्चित गर्यौं। त्यसअनुसार नेपाल सामाजिक आर्थिक व्यवस्थाका हिसाबले पुँजीवादमा रूपान्तरित भइसकेको छ र जनवादी क्रान्ति सम्पन्न भइसकेको छ। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसकेको हुँदा हामीले लिनुपर्ने बाटो समाजवादको बाटो हो। तर उत्पादक शक्तिको यथेष्ट विकास नभइकन समाजवादको निर्माण हुँदैन। राष्ट्रिय पुँजीको विकासमा दलाल पुँजीले अवरोध बनेको छ। यसकारण दलाल पुँजीलाई साँघुर्याउँदै नियन्त्रण गर्दै त्यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्दै र समाजवादी ध्येयका साथ पुँजीको न्यायोचित वितरणको व्यवस्था गर्दै समाजवादको आधार तयार गर्नु आजको क्रान्तिको कार्यभार हो, कार्यदिशा हो। यो कार्यदिशा आजको समाजवादी कार्यदिशा हो, किनकि त्यसो गरेर हामीले समाजवादको तयारी गर्छौं। यो कार्यदिशा आजको समाजवादी कार्यदिशा हो, किनकि त्यसो गरेर हामीले समाजवादको तयारी गर्छौं, तर यो आफैमा समाजवाद होइन। उपरोक्त निष्कर्षले हामीसँग दलाल पुँजीवादलाई साँघुर्याउने, नियन्त्रण गर्ने र समाजवादी ध्येयका साथ राष्ट्रिय पुँजीको विकास गर्ने ठोस कार्यक्रमको माग गर्छ। त्यस्तो कार्यक्रम आजको संघीय, प्रादेशिक र स्थानीय सरकारहरू मार्फत लागू गर्ने गरी बनाइन्छ। जुन तहको पार्टी कमिटी छ त्यसले त्यही तहमा उक्त कार्यक्रम लागू गर्छ। सम्बन्धित तहको सरकारमा जाँदा त्यसै तहको पार्टीले पठाएका प्रतिनिधि मार्फत उक्त कार्यक्रम लागू गर्छ भने विपक्षमा रहँदा जनदबावका विभिन्न क्रियाकलापद्वारा सरकारलाई उक्त कार्यक्रम लागू गर्न दबाव दिन्छ। सम्बन्धित तहको सरकारमा जाँदा त्यसै तहको पार्टीले पठाएका प्रतिनिधि मार्फत उक्त कार्यक्रम लागू गर्छ भने विपक्षमा रहँदा जनदबावका विभिन्न क्रियाकलापद्वारा सरकारलाई उक्त कार्यक्रम लागू गर्न दबाव दिन्छ। यसरी संघीय, प्रादेशिक र स्थानीय सरकारहरू सञ्चालन गर्ने वा तिनलाई दबाव दिन सक्ने गरी सम्पूर्ण पार्टी पंक्तिलाई एकताबद्ध पार्न एउटा स्पष्ट संगठनात्मक व्यवस्था अनिवार्य हुन्छ। अर्थात् दलाल पुँजीवादलाई साँघुर्याउँदै, नियन्त्रण गर्दै समाजवादी ध्येयका साथ राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रम बोक्न सक्ने संगठन आवश्यक पर्छ। अर्थात् आजको क्रान्तिको कार्यदिशा तथा कार्यभार र कार्यक्रम बुझ्ने र लागू गर्ने सदस्यहरूको संगठन नै क्रान्तिकारी पार्टी संगठन हुन्छ।
नवौं महाधिवेशनको उक्त निर्णय लागू गरिएको भए हाम्रो पार्टीको हरेक सदस्य र हरेक कमिटिको मूल्याङ्कन दलाल पुँजीवादलाई साँघुर्याउने, नियन्त्रण गर्ने र समाजवादी ध्येयका साथ राष्ट्रिय पुँजीको विकास गर्ने क्षमताका आधारमा हुने थियो। त्यही मूल्याङ्कनका आधारमा पार्टी कमिटिका सबै तहका पदाधिकारी र वडा सदस्य, अध्यक्ष, गाउँ नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रदेश सभाका सदस्य वा सरकारका मन्त्री, संघीय सांसद वा मन्त्री वा प्रधानमन्त्री, राजदूत, संवैधानिक निकायमा मनोनित हुने पदाधिकारीहरू, राजनीतिक नियुक्तिमा पठाइने व्यक्तिहरू समेतको चयन गरिन्थ्यो। हरेक सदस्यको मूल्याङ्कन निश्चित विधि अन्तर्गत हुन्थ्यो। यही थियो नवौं महाधिवेशनको कार्यक्रमिक र संगठनात्मक दिशा। उपरोक्त सैद्धान्तिक, कार्यक्रमिक र संगठनिक संगतिका साथ संघीय, प्रदेश र स्थानीय तहमा आजको हाम्रो सम्पूर्ण पार्टी पंक्ति परिचालित भएको भए गएका 3 वर्षमा मुलुकमा असाधारण परिवर्तन हुने थिए। खास गरी कृषि, उद्योग, शिक्षा, स्वास्थ्य र सुशासनका क्षेत्रमा मुलुकले नयाँ र ठूला उपलब्धि पाउन सक्थ्यो। पार्टीले दीर्घकालीन, मध्यकालीन र तत्कालीन योजनाका साथ मुलुकलाई एउटा नयाँ आशा, विश्वास र संकल्पका साथ आम जनताको नेतृत्व गरिरहेको हुन्थ्यो। त्यस्तो पार्टी पूर्ण लोकतान्त्रिक विधिद्वारा संगठित र परिचालित हुन्थ्यो र समाजमा लोकतान्त्रिक मूल्य र प्रक्रियालाई विस्तार गर्दै जान्थ्यो। संसदीय लोकतन्त्रका औपचारिक प्रक्रिया र त्यसका विकृतिलाई नियन्त्रण गर्दै वास्तविक तथा प्रत्यक्ष लोकतन्त्रलाई सम्भव बनाउँदै लैजान्थ्यो। त्यस्तो पार्टीले मुलुकका सबै वर्ग, जात, जाति, क्षेत्र, भाषाका जनताको एकतालाई सुदृढ बनाउँथ्यो र राष्ट्रिय एकतालाई बलियो बनाउँथ्यो। र त्यस्तो पार्टीले गरिबी, अशिक्षा, विभेद, बेरोजगारीको उन्मूलन गर्दै मुलुकलाई समृद्धि र समाजवादतर्फ डोर्याउँदै अगाडि बढाउँथ्यो। तपाई अध्यक्ष भएपछि पार्टीको विचार, सिद्धान्त, राजनीति तथा संगठनात्मक सिद्धान्तको मूल्य हराउँदै गयो। तपाईले पार्टी निर्णयलाई स्वीकार गरेर अगाडि बढेको भए हरेक सदस्यको मूल्याङ्कन गुटले गर्ने हुँदा तपाईले पार्टी निर्णयलाई स्वीकार गरेर अगाडि बढेको भए हरेक सदस्यको मूल्याङ्कन गुटले गर्ने हुँदा पार्टीभन्दा गुट शक्तिशाली हुने आजको अवस्था आउँदैन थियो। हरेक जसो सदस्य गुटका पछाडि दौडिरहनु पर्ने र कुन गुट शक्तिशाली छ भनेर हिसाब गरिरहनु पर्ने हुँदैन थियो। गुटलाई बलियो बनाउन शक्तिशाली गुटका नेताद्वारा गरिने सदस्यहरूको खरिद बिक्री जस्ता घृणित गतिविधिहरू हुँदैन थिए। गुटबन्दीकै कारणले भ्रष्टाचारमा डामिएकाहरू पुरस्कृत हुने र गुटको सेवा नगरे बापत दशकौं पार्टी निर्माणमा लागेकाहरू अपमानित भएर बाँच्नुपर्ने हुँदैन थियो। दलाल पुँजीवादका व्यवस्थापकहरू कम्युनिस्ट पार्टी र राज्यका ठूला ओहदामा पुग्ने र श्रमजीवी वर्गको नाममा गठित यस पार्टीमा न्याय, सुशासन, समाजवाद, श्रमजीवी वर्गको बदनामी हुने अवस्था आउँदैन थियो। व्यक्ति पूजा, शक्ति पूजा, गुट भक्ति नै पार्टी जीवनको संस्कृति बन्दैन थियो। वस्तुतः अहिले पार्टीमा म र मेरो पद नै विचारधारा बन्दै गएको छ। पद र सम्पत्ति आर्जन गर्न जे गर्नुपर्छ त्यही सिद्धान्तका रूपमा स्थापित हुँदैछ। जस्तोसुकै अयोग्य भए पनि आफ्नो गुटको सदस्यको संरक्षण र आफ्नो गुटमा नलाग्नेका विरुद्ध सामदान, दण्ड भेदको प्रयोग नै राजनीति हुँदै गएको छ र गुटको व्यवस्थापन संगठनात्मक सिद्धान्तका रूपमा स्थापित हुँदैछ। नवौं महाधिवेशनको निर्णय अनुसार योग्य नेता पाएको भए यो पार्टीमा आज भइरहेको भाँडभैलो हुँदैन थियो। अझै पनि हामीले नसोच्ने हो भने एउटा कुनै पनि झोक्काले यो पार्टी भताभुङ्ग हुन सक्छ। अझै पनि तपाईसँग मेरो अनुभव छ। हाम्रो जस्तो मुलुकको एउटा नागरिकले पाउन सक्ने सबै कुरा यही आन्दोलनबाट पाएको व्यक्तिका नाताले यसप्रति किञ्चित पनि कृतज्ञता छ भने यसलाई जोगाउन योगदान गर्नुहोस्। अझै पनि तपाईसँग मेरो अनुरोध छ। हाम्रो जस्तो मुलुकको एउटा नागरिकले पाउन सक्ने सबै कुरा यही आन्दोलनबाट पाएको व्यक्तिका नाताले यसप्रति किञ्चित पनि कृतज्ञता छ भने यसलाई जोगाउन योगदान गर्नुहोस्। सक्नुहुन्न भने पनि यसलाई भताभुङ्ग पार्ने काममा नलाग्नुहोस्। पार्टीलाई नवौं महाधिवेशनका निर्णयका आधारमा पुनर्गठित गर्न तयार हुनुहोस्। पार्टी र आन्दोलनका विरुद्ध नजानुहोस्। तपाईसँग असहमत दोस्रो पुस्तालाई त तपाईले किनारा लगाइ नै सक्नु भएको छ र कोही बाँकी भए तिनलाई पनि तपाईले क्रोध र बदलाका साथ गुटबन्दीको सहारामा किनारा लगाउनु नै हुन्छ। तपाईसँग अहिले दोस्रो पुस्ताको जुन समूह छ त्यसमध्ये केही धेरै अगाडिदेखि नै छलछाम र तिगडममा लागेर राज्य दोहनमा पारङ्गत भइसकेका छन्। उनीहरू जे गर्छन् राजनीतिको व्यापार गर्छन्। त्यसबाहेक केही कमरेडहरू लामो समय मूलतः राजनीतिक आदर्शले प्रेरित भएर सङ्घर्ष गरेर आएका हुन्। तिनले स्वतन्त्रतापूर्वक विकास गर्न पाएको भए अहिले नेपाली राजनीतिमा एउटा बलियो नयाँ पुस्ता आउँथ्यो र त्यसका पछाडि अझ अर्को पुस्ता तयार भइसक्ने थियो। तर तपाईका असहिष्णु छायामुनि ताक्सिँदै गएर उनीहरू केवल तपाईका आदेश पालक जमातमा परिणत हुँदै गएका छन्। उनीहरूको सिर्जना, स्वत्व, प्रतिबद्धता सबै गुम्दै गइरहेको छ। उनीहरू जुन कुरा देख्छन् त्यो बोल्न सक्दैनन्, जुन कुरा बोल्छन् त्यो झुट हो भन्ने उनीहरूलाई थाहा छ। यसरी उनीहरूको व्यक्तित्व पनि विभाजित व्यक्तित्व बन्दैछ। सोच्ने एक थोक, बोल्ने अर्को थोक र गर्ने अझै अर्को थोक हुन जाँदा व्यक्तित्व विघटित हुन्छ र नक्कली व्यक्तित्व बन्छ।
यसरी सत्ताले नक्कली व्यक्तित्वहरूको झुण्ड तयार गर्छ। तपाईको सत्ताले पार्टीमा यस्ता नयाँ मानिसहरू जन्माउँदैछ जसको योग्यता आदेश तामेल गर्ने मात्रै हो। यो पार्टी लाखौं सदस्यको नाम, इज्जत, पहिचान, सत्वको मूल्यमा केवल तपाईको नाम भएको, तपाईको मात्रै पहिचान र इज्जत भएको, तपाई मात्र स्वतन्त्र रहेको एकमना पार्टीमा बदलिँदैन। यो पार्टी लाखौं सदस्यको नाम, इज्जत, पहिचान, स्वत्वको मूल्यमा केवल तपाईको नाम भएको, तपाईको मात्रै पहिचान र इज्जत भएको, तपाई मात्र स्वतन्त्रता रहेको एकमना पार्टीमा बदलिँदैछ। यसरी हाम्रो आन्दोलन आफैले आर्जेको सांस्कृतिक विरासत समेत एकैपटक गर्ल्याम गुर्लुम ढल्न सक्ने खतरातर्फ जाँदैछ। 100% जस्तै एकिङका साथ के भन्न सकिन्छ भने व्यक्तिगत रूपमा तपाईसँग कसैले कुनै सहमति वा सम्झौता गरेको थियो भने उसबाट पाउनुपर्ने पाएपछि तपाईले उसकै विरुद्ध षड्यन्त्र गर्न थाल्नुभयो। उदाहरणका लागि अरू धेरैको नाम लिनै पर्दैन, कमरेड वामदेव गौतम नै पर्याप्त हुनुहुन्छ। 8औं महाधिवेशनमा तपाई पराजित भएपछि वरिष्ठ नेता बन्न तपाईले के गर्नुभयो त्यसको एउटा साक्षी म आफै छु। मैले हेर्दा तपाईको एउटा खतरनाक ग्रन्थि के छ भने तपाईले जसबाट फाइदा लिनुहुन्छ अन्त्यमा उसैलाई ठोग्नुहुन्छ। मलाई राम्ररी थाहा छ तपाई मसँग किन रुष्ट हुनुहुन्छ। तपाईले जनताको बहुदलीय जनवादको उत्तराधिकारी जस्तै भएर जे गर्दै हुनुहुन्थ्यो हामीले तपाईको बुझाइको सतहीपनको केवल आलोचना गरेनौं, बरु जबजालाई चुनावदेखि चुनावसम्मको गोलचक्करमा झार्ने वा सत्तामा जाने भर्याङ मात्रै बनाउने तपाईको व्याख्याको खण्डन गर्दै मार्क्सवादको आधारमा त्यसलाई कसरी राजनीतिक सिद्धान्त बनाउन सकिन्छ भनेर व्याख्या गर्यौं। साथै तपाईको विरोध हुँदाहुँदै नवौं महाधिवेशनले जनवादी क्रान्ति पूरा भएको र राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने नयाँ कार्यदिशा समात्यो। विचार सिद्धान्त निर्माणको त्यस प्रक्रियामा मैले त्यसमा अगुवाई गरे। कमरेड मदन भण्डारीपछि पार्टीको विचारमा तपाईले गर्दै आउनु भएको नेतृत्वको दाबी र नियन्त्रण सम्भव भएन। मलाई कैयौं घटना सम्झना छ। 8औं महाधिवेशन अगाडि तपाईले विचार तथा सिद्धान्तको महत्त्वका बारेमा कस्ता प्रवचन दिनुहुन्थ्यो, तर 8औं महाधिवेशनपछि तपाईले विचार सिद्धान्तलाई कसरी अवमूल्यन गर्न थाल्नुभयो भन्ने कुरा तपाईका पुराना र नयाँ प्रवचन सुन्ने जोसुकैले सजिलै थाहा पाउँछ। म प्रति तपाईले देखाउँदै आउनु भएको असहिष्णुतालाई मैले यसै सन्दर्भमा बुझेको छु र त्यसको मूल्य तिर्न म तयार नै छु। अन्तिम 2 प्रश्न। हाम्रो पार्टीको इतिहास अनेकौं कठिनाई र उतार चढावबाट गुज्रिएको छ, तर आन्तरिक लोकतन्त्रको अभ्यास गर्दै ती कठिनाईसँग सामना गर्दै आएको छ। अन्य कैयौं पार्टीहरूमा कुनै व्यक्ति पार्टीको मुख्य पदबाट हट्नु पर्दा पार्टी नै विभाजित गर्ने परम्पराका विपरीत हाम्रो पार्टीमा कुनै बेला असाधारण लोकप्रिय महासचिव कमरेड सीपी मैनाली पदबाट हटेर पनि यही पार्टीमै रहेको, पार्टीले अनेकन वैचारिक तथा सैद्धान्तिक मुद्दामा उपलब्धि हासिल गरेको समयमा महासचिव कमरेड झलनाथ खनाल पदबाट हटेर पनि यही पार्टीको नेतृत्वमा क्रियाशील रहेको, कमरेड मदन भण्डारीको मृत्युपछि महासचिव भएका कमरेड माधव कुमार नेपालको नेतृत्वका समयमा पहिलो पटक कम्युनिस्ट पार्टीको एकल सरकार बनाएको, तर पार्टीलाई 2064 सालको संविधान सभा निर्वाचनमा धक्का लागेपछि नैतिक जिम्मेवारी कबूल गरेर राजीनामा दिएको र यही पार्टीमै क्रियाशील रहेको जस्ता उदाहरणहरू स्थापित भएका छन्। 2064 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 33 सिट मात्रै ल्याएको पार्टीको अध्यक्ष भएर कमरेड झलनाथ खनाल आउनु भएपछि 2070 सालको निर्वाचनमा 91 सिट ल्यायो। 2064 सालको तुलनामा यो करिब 3 गुणा बढी उपलब्धि थियो। 2064 सालको तुलनामा यो करिब 3 गुणा ठूलो उपलब्धि थियो। तर कमरेड झलनाथ खनाल 2071 सालको महाधिवेशनमा स्वयं पछि हट्नुभयो र नेतृत्वको दाबी छोड्नुभयो। अर्थात् नेतृत्वमा बसिरहनका लागि हाम्रा मुख्य नेताहरूले पार्टीको विधि भत्काउने र पार्टीलाई अस्तव्यस्त पार्ने काम गरेनन्। तर तपाईले यो परम्परालाई भत्काउँदै हुनुहुन्छ। आफैले छोड्नुपर्छ भने कुर्सी नै भाँचिदिन्छु भन्ने तपाईले नै भनेको वाक्य नै तपाईको जीवन दर्शन भएको छ। तपाई अध्यक्ष रहेको कालमा पार्टीले 2074 सालको स्थानीय निर्वाचनमा 2054 सालपछिको सबैभन्दा ठूलो विजय हासिल गर्ने वाम एकताको चिर प्रतीक्षित नारालाई साकार पार्दै 2वटा ठूला कम्युनिस्ट पार्टीको गठबन्धन बनाउने, संसदमा वामपन्थी गठबन्धनको फराकिलो बहुमत बनाउने र पार्टी एकतासम्म गर्ने उपलब्धि हासिल भए। तर आज पार्टी एकता टुटेको छ, संसदमा हाम्रो बहुमत भत्केको छ, वामपन्थी गठबन्धन समेत नबन्ने अवस्था आएको छ र पार्टीको प्रतिष्ठा गत स्थानीय तहको निर्वाचनभन्दा तल पुगेको छ। कम्युनिस्ट पार्टीका समस्त सदस्यहरू, शुभचिन्तक तथा समर्थकहरूमा भयानक निराशा मड्राइरहेको छ। यस्तो अवस्थामा कम्तीमा आफ्ना कमजोरीहरूप्रति इमानदारी देखाउनु वा ती असफलताको जिम्मा लिनु र राजीनामा गर्ने तत्परता देखाउनु त कता हो कता, उल्टै अब बाँकी रहेको नेकपा एमालेको विधि, विधान र एकता समेत भत्काउन तपाईले देखाउनु भएको अनुरता रहस्यपूर्ण छ। तपाई अध्यक्ष हुनुभन्दा पहिले तपाई स्वयंले भन्ने गरेको तथाकथित पार्टीको प्रजातान्त्रिकरणलाई तपाई के जवाफ दिनुहुन्छ? पार्टीको नवौं महाधिवेशनले समृद्धि नेपाल सुखी नेपालीको कार्यक्रम
पार्टीको नवौं महाधिवेशनले समृद्ध नेपाल सुखी नेपालीको कार्यक्रमिक सोच अगाडि सारेको थियो। निर्वाचनमा वाम गठबन्धनले घोषणापत्र जारी गरेको थियो। तपाई सरकारको नेतृत्वमा आएपछि सरकारका आजसम्मका नीति, कार्यक्रम र बजेटहरू पार्टीका ती सोच र घोषणा विपरीत दिशामा गए। सरकारमा जुन शक्ति र सामर्थ्यका साथ हामी गएका थियौं त्यसको नेतृत्व गर्न तपाई असफल हुनुभयो। सरकारका विधेयकहरू विवादित भए, मन्त्रीहरू विवादित भए। अनेक काण्डमा तपाईको भूमिका अनुचित रह्यो। विदेश नीतिमा तपाई अवसरवादी हुनुभयो। राष्ट्रिय अखण्डता र सार्वभौमिकताका प्रश्नलाई समेत तपाईले निजी मामिला बनाउनुभयो। सुशासनलाई तपाईले आफैले लज्जित पार्नुभयो। सरकार र राज्यलाई आफ्नो गुटका हितको साधनका रूपमा सदुपयोग गर्नुभयो। कैयन अधिकारहरू आफ्नो हातमा लिनुभयो तर तिनको दुरुपयोग गर्नुभयो। यस्ता अनेक असफलतापछि संसद विघटन जस्तो अवैधानिक कदम चाल्नुभयो। यी सबै अपसयको भारी यो पार्टी र आन्दोलनलाई त बोकाउनु नै भयो। त्यतिले नपुगेर अझै के तृष्णा बाँकी रह्यो र पार्टी विभाजन गर्दै खोज्नुहुन्छ? त्यतिले नपुगेर अझै के तृष्णा बाँकी रह्यो र पार्टी विभाजन गर्न खोज्दै हुनुहुन्छ? तपाई अहिले हिँडिरहेको बाटो रहस्यमय छ। कसको बलमा, कसका लागि यो सबै गर्दै हुनुहुन्छ? अन्त्यमा तपाईका कारणले पार्टी वैचारिक, सैद्धान्तिक, राजनीतिक र सांगठनिक हिसाबले विसर्जनतर्फ जाँदैछ। यस पार्टीको सदस्य वैचारिक रूपले कहाँ उभिनुपर्छ, उभिन्छ भन्ने कुरा हराउँदै गएको छ। हरेक व्यक्ति आफ्ना निजी फाइदा बेफाइदा हेरेर सामाजिक तथा राजनीतिक विषयमा धारणा बनाउँछ। अर्थात् व्यक्तिवाद नै विचारधारा बन्दैछ। पार्टी सदस्यका हिसाबले उसको लक्ष्य र बाटो के हो भन्ने प्रश्नको एकीकृत उत्तर छैन। जसले जुन काम गर्दा फाइदा हुन्छ त्यही गर्दैछ। अर्थात् सैद्धान्तिक रूपमा यो पार्टी घोर अवसरवादी हुँदैछ। फाइदाको हिसाब किताबले सामाजिक सम्बन्ध निर्माण गरिँदैछ। यसरी यस पार्टीमा दक्षिणपन्थ हाबी हुँदैछ। उम्मेदवारी नियुक्तिको सिफारिस, अवसरहरूको बाँडफाँड र त्यसका लागि गुटबन्दी नै संगठनको मुख्य चरित्र बन्दैछ। यसरी यो पार्टी एउटा लोकतान्त्रिक र क्रान्तिकारी बाटोबाट टाढा जाँदैछ, विसर्जनको बाटोमा हिँड्दैछ र यो काम तपाईको नेतृत्वमा हुँदैछ। पार्टी जीवनमा यस्ता समस्या आइरहन्छन्, तिनको समाधान गर्दै पार्टी अगाडि बढ्छ। कम्तीमा सबैले सबै विषयमा संगठनभित्रै छलफल गर्ने वातावरण हुँदा ती सबै समस्याहरूको तर्कसङ्गत समाधान गर्न सकिन्छ। अहिले अदालतको फैसला अनुसार 2075 जेठ 2बाट पार्टी जीवन आरम्भ गर्दा नेकपा एमालेका सबै समस्या समाधान गर्ने दिशामा अघि बढ्ने बाटो खुल्छ। तपाई स्वयं नेकपा एमालेको नवौं महाधिवेशनबाट चुनिएको हुँदा आजको पुनर्जीवित नेकपा एमालेको अध्यक्ष हुने, तर त्यसैगरी विधिवत निर्वाचनबाट आएका केन्द्रीय कमिटिका पदाधिकारीहरू, जिल्ला वा स्थानीय तहका अधिवेशनबाट आएका पदाधिकारी तथा सदस्यहरू र जनसंगठनका सदस्य र पदाधिकारीहरू किन नहुने? यति स्पष्ट आधारलाई समेत मिल्काएर तपाई पार्टीलाई कहाँ लान खोज्दै हुनुहुन्छ? कमरेड अध्यक्ष केपी ओली, सत्ता र शक्तिको भोगको हिसाबले तपाईले पाउन अझै के बाँकी छ? पार्टीलाई बन्धक बनाएर तपाईले ती सबै पूरा गर्नुभयो। त्यही अनुपातमा तपाईले पार्टीको विचार, आदर्श, सामूहिकता, सामाजिकता जस्ता धरोहरहरू भत्काउँदै जानुभयो। अझै पनि हाम्रा अग्रजहरूको त्याग बलिदानले निर्माण गरेका केही विरासत बाँकी छन्, जसमा आउने पिढीले नेपाली जनताको, खास गरी श्रमजीवी वर्गको भरपर्दो लोकतान्त्रिक र क्रान्तिकारी पार्टीका रूपमा पुनर्जीवित गर्न सक्छन्। अझै पनि हाम्रा अग्रजहरूको त्याग र बलिदानले निर्माण गरेका केही विरासत बाँकी छन्, जसमा आउने पिढीले अझै पनि हाम्रा अग्रजहरूको त्याग बलिदानले निर्माण गरेका केही विरासत बाँकी छन्, जसमा आउने पिढीले नेपाली जनताको, खास गरी श्रमजीवी वर्गको भरपर्दो लोकतान्त्रिक र क्रान्तिकारी पार्टीका रूपमा पुनर्जीवित गर्न सक्छन्। मेरो लाख लाख अनुरोध छ, कमरेड, यस पार्टीलाई अगाडि बढ्न दिनुस्। अझै पनि व्यक्तिवादको घोर नशाबाट बेउछिनुस्। क्रान्ति त अघि बढ्छ, आज वा भोलि वा पर्सि तपाई दण्डित हुनुहुनेछ। आगे तपाईकै इच्छा। घनश्याम भुसाल, उपमहासचिव, नेकपा एमाले।